ख्रिस्टीय अभिवादन, जय मसीह सालों। आजको वचनबाट हामी अगाडि बढ्नेछौँ। आजको वचनको खण्ड यशाया 41 अध्यायबाट हुनेछ र यशाया 41 को केही खण्ड 8 देखि लिएर म 10 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तर त ए इस्राएल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तलाई छानेको छु र तलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष मिलोस्। आज एउटा यस्तो विषयलाई हामीले छुँदैछौँ जुन विषय 10 पदमा रहेको छ। मैले 10 पदलाई हेर्दाखेरि यहाँ 7 वटा कुराहरू फेला पारेको छु। जुनै पनि ठाउँमा 7 वटा कुरा हुन्छन्, त्यो धेरै महत्त्वपूर्ण हुन्छ भनेर हामीले बुझ्नुपर्छ। तपाईले यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु र म तलाई धार्मिकताको हातले म तलाई सम्हाल्नेछु। 7 वटा कुरा यो पदभित्र पाइन्छ र यो पद इजरायलको निम्ति भनिएको हो। इजरायल देशको, विशेष गरी याकुब र इजरायल सन्तानको निम्ति भनिएको हो र यो आज हाम्रो निम्ति पनि सान्दर्भिक हुन्छ। जब हामी निराशाको बाटोबाट गुज्रिएर गइरहेका हुन्छौँ, जब हामी डराइरहेका हुन्छौँ, जब हामी हतोत्साही बनेका हुन्छौँ, जब हाम्रो वरिपरि सहायता गर्ने व्यक्तिहरू हुँदैनन्, तब यो खण्डले तपाईँलाई मलाई धेरै नै बल र ढाडस र शक्ति दिन सक्दछ। परमेश्वरको वचन अक्षर मात्रै होइन, परमेश्वरको वचन ध्वनि मात्रै होइन, ध्वनि र अक्षरभित्र एउटा जीवित प्रभु हुनुहुन्छ र त्यो वचन जहिले पनि शक्तिशाली हुन्छ। र आजको वचन म तपाईँहरूको बिचमा राख्न चाहन्छु, धार्मिकताको दाहिने हातले समात्नेछु भनेर हामीले यहाँ हेर्छौँ र यो पद अत्यन्तै महत्त्वपूर्ण पद हो। यहाँ परमेश्वरले हातको कुरा गर्दै हुनुहुन्छ। बाइबलमा धेरै पटक उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकमा हेर्ने हो भने हातको विषयमा धेरै पटक कुरो झल्काइएको छ। तपाईँले हेर्नुहुन्छ, एकपटक अमालेकीहरूसँग लड्दाखेरि हारुन र हुरले मोसाको हात थामिदिएको कुरा हामी पाउँछौँ। अझै भन्ने हो भने कल्वरीको क्रुसमा येशू प्रभुले हातमा किला ठोकेर उहाँले बगाउनु भएको रगतले उद्धार र मुक्ति निश्चित भएको कुरा पनि हामी देख्दछौँ। त्यसै गरेर हात राखेर अभिषेक गर्ने कुराहरू पनि हामीले बाइबलमा पढेका छौँ। त्यसै गरेर हातको विषयमा धेरै कुराहरू चर्चामा ल्याइएको छ। जसरी हेरोद राजाले येशू प्रभुको लाई केरकार गर्ने बेलामा उनले आफ्नो हात धोएर उनी आफू अलग्गिएको कुरा पनि हामी देख्दछौँ। हातको कुरा गर्दै गर्दा आजको वचनमा धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु भनेर परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ। आज हामीले विश्वासद्वारा हामी पनि अब्राहमका वंशभित्र पसेका छौँ, यसकारण यो पद हाम्रो निम्ति पनि सान्दर्भिक हुन सक्छ। यहाँनिर हामीले हेर्छौँ भने नडरा भन्नेबाट सुरु भएको छ। परमेश्वरले यहोशूलाई पनि सेवकाईमा आउनभन्दा अगाडि परमेश्वरले यहोशूलाई नडरा भनेर पहिल्यै उत्साह दिनुहुन्छ। किनकि दोस्रोमा भनिन्छ म तसँग छु, हैन? हाम्रो संरक्षक हाम्रो नजिकमा कोही पनि नभए तापनि अदृश्य रूपमा, अलौकिक रूपमा हाम्रो हृदयमा परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ। आमेन। तपाईँले चाल पाउनुहोस् या नपाउनुहोस्, तपाईँले थाहा पाउनुहोस् या नपाउनुहोस्, तपाईँभित्र अलौकिक रूपमा, अदृश्य रूपमा पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ। यसकारण हामी डराउनु पर्ने जरुरी छैन। धेरै पटक मैले आफूलाई एक्लो भएको महसुस गर्दै गर्दा, मेरो वरिपरि सँगै साथीहरू नभएको कारणमा धेरै पटक आफूलाई एक्लोपनको महसुस गर्दै गर्दा यो वचनको खण्डबाट मैले आफैले आफैलाई मोटिभेट गर्ने गरेको छु। यो वचनले मलाई जहिले पनि ढाडस दिन्छ। यो वचनले भन्छ नडरा। जस्तो सुकै परिस्थिति तेरो जीवनमा आए तापनि
त नडरा किनकि म तँसँग छु भनेर परमेश्वर भन्नुहुन्छ। हुनसक्छ तपाईँको छेउमा कुनै साथी नहुन सक्छ, तर परम प्रभु परमेश्वर सदैव हामीसँग हुनुहुन्छ। उहाँले निरुत्साहित नहो भनेर भन्दै हुनुहुन्छ। कहिले कहिले हामी धेरै पटक निराशाको बाटोबाट हामी गुज्रेर गइरहेका हुन्छौँ। निराशा पनि धेरै प्रकारको निराशा आएको हुन्छ। अभावको निराशा हुन्छ, सम्बन्धमा कुराहरूमा निराशा आएका हुन्छन्, विभिन्न उतार चढावमा निराशाहरू आएका हुन्छन्। त्यतिखेर पनि परमेश्वरले हामीलाई आशा दिनुहुन्छ, भन्नुहुन्छ निराश नहो किनकि म तेरो परमेश्वर हुँ भनेर परमेश्वर भन्दै हुनुहुन्छ। किन निराश नहुने, किनकि परमेश्वर मसँग हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म तँलाई बलियो पार्नेछु। वास्तवमा हामी धेरै पटक हाम्रो बल घटेको कुरा, हामी आत्मिक जीवनमा कहिलेकाहीँ खस्किएको अवस्थामा, हाम्रो डरले हाम्रो जीवनमा राज्य गरिरहेको बेलामा परमेश्वरले भन्नुहुन्छ म तँलाई बलियो पार्नेछु। आमेन। म तँलाई बलियो पार्नेछु भनेर भन्नुहुन्छ। हामीले कहिले कहिले आफैलाई विचार गर्नुहोस्, धेरै कमजोर भएको महसुस हुन्छ। कहिले कहिले परमेश्वर टाढा भएको जस्तो लाग्छ, तर परमेश्वरले भन्नुहुन्छ म तँलाई बलियो पार्नेछु। ती जो कुरामा त डराइरहेको छस्, जे कुराको निम्ति त कमजोर भएको छस्, त्यसको निम्ति म तँलाई बलियो पार्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि अर्को म तँलाई सहायता गर्नेछु। आजभोलि सहायता गर्ने कुराहरूमा हामी हेर्छौँ भने छलपूर्ण सहायताका कुराहरू देख्छौँ। वास्तवमा हामीलाई सहायता गर्ने व्यक्तिहरूको कमी हाम्रो जीवनमा हामी देख्छौँ। र कति बेला त तपाईँकै घरमा भएको व्यक्ति पनि सहायता नगर्न सक्छ। तपाईँको सँगी साथीले तपाईँलाई सहायता नगर्न सक्छ। तपाईँकै घरबाट तपाईँलाई तनाव आउन सक्छ, तर परमेश्वरले भन्नुहुन्छ म तँलाई सहायता गर्नेछु। त्यो सहायता अदृश्य हुन सक्छ, त्यो सहायता विभिन्न व्यक्तिहरूलाई पठाएर हुन सक्छ, त्यो सहायता विभिन्न कर्मचारीहरूसँग बोलिदिएर हुन सक्छ, त्यो सहायता यात्राको निम्ति हुन सक्छ, त्यो सहायता कामको निम्ति हुन सक्छ, त्यो सहायता हाम्रो जीवनको आत्मिकी भौतिकी जीवनको निम्ति विभिन्न सहायताहरू परमेश्वरले हामीले थाहै नपाइकन परमेश्वरले सहायता हामीलाई गरिरहनु भएको हुन्छ। हामी कस्तो स्वभावमा जिएका छौँ, कस्तो समयमा जिएका छौँ भने धक्क कोही व्यक्तिहरू अचानक ढडङ्ग अगाडि आएर उभिएर ला भनेको मात्रै सहयोग भनेर बुझ्छौँ, तर हामीले चालै नपाउने गरेर परमेश्वरले विभिन्न परिस्थितिहरू, विभिन्न व्यक्तिहरूलाई उहाँले खटाएर विभिन्न माध्यमहरूबाट उहाँले हामीलाई सहायता पुर्याउँदै आउनु भएको हुन्छ। यो कुरा तपाईँले मैले जानकारी पाउन जरुरी छ। र हामीले सहायता भनेको ठुलै कुरा मात्रै सहायता हो भन्ने पनि होइन। कहिलेकाहीँ तपाईँ सानो सहयोग पनि तपाईँ कसैबाट पनि नपाउँदाखेरि पनि तपाईँको काम बिग्रिरहेको हुन्छ। हुनसक्छ कहिले कहिले सल्लाह पनि सहायता हो। कोही व्यक्तिले सल्लाह नपाएर दोबाटोमा बसिरहेका हुन्छन्, उनीहरूलाई सल्लाहको आवश्यकता हुन्छ। अनि त्यस्तो बेलामा परमेश्वरले विभिन्न व्यक्तिहरू खटाएर उहाँले हामीलाई सहायता पुर्याउनुहुन्छ। यो एउटै पदभित्र 7वटा कुराहरू लेखिएको छ। म आजै यी सबै कुरालाई सकाउँछु। अनि अन्तमा भनिएको छ मेरो धार्मिकताको हातले, दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो चाहिँ हाम्रो हातको कुरा गरिएको होइन, मेरो धार्मिकताको दाहिने हातले। किन दाहिने हातले हुनु पर्यो, किन देब्रे हात हुनु परेन? बाइबलमा दाहिने र देब्रेको विषयमा पनि धेरै पटक भनिएको छ। तपाईँले मत्तीको 25 अध्यायमा पढ्नुभयो भने देब्रेपट्टिका दाहिनेपट्टिका भनेर लेखिया छ। दाहिने भनेको चाहिँ दाहिने हातलाई जहिले पनि धार्मिकतासँग जोडिन्छ। र तपाईँले अहिले मेरो हात पनि उठिरहेको छ, दाहिने हात नै उठ्छ। र मैले कसैको माथि टाउकोमा हात राख्नु पर्यो भने नि बायाँ हातभन्दा बढी मैले दायाँ हात नै राख्दछु। र धेरै व्यक्तिको हात पनि देब्रे हातभन्दा दाहिने हात नै बढी चल्छ। धेरै कम मान्छेको मात्रै देब्रे हात चल्छ, तर धेरै व्यक्तिहरूको दाहिने हात नै हुन्छ, दाहिने खुट्टा नै हुन्छ। तर देब्रे हात चल्नु नराम्रो भन्न खोजेको चाहिँ होइन। दुवै हातको मूल्य मान्यता आफ्नो आफ्नो ठाउँमा छ। म आज परमेश्वरले मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर भनिएको छ। म तपाईँलाई एउटा उदाहरणबाट प्रस्तुत गर्न चाहन्छु। कुनै ठाउँमा एउटा बुवा थिए, तिनको नाबालक छोरो र तिनको बुवा भएर कतै यात्रा गर्दै थिए। जङ्गलको बाटो यात्रा गर्दै थिए। जङ्गलको बाटोको यात्रा गर्दै गर्दा त्यहाँनिर अब वर्षायामको समय, आँधी बेरी र हुरी बतास आउन थाल्यो। अब त्यहाँनिर बाटोमा जाँदै गर्दा ओत बस्ने ठाउँ पनि कहीँ पनि थिएन। त्यसपछि उनीहरू जाँदै गर्दा यस्तो ठाउँमा पुगे उनीहरू जुन ठाउँमा चाहिँ साँघुरो ठाउँबाट हिँडेर जानुपर्ने भयो। साँघुरो ठाउँबाट हिँडेर जाँदै गर्दा एउटा साँघुरो पुलबाट जाँदै गर्दा त्यहाँबाट चाहिँ दुईजना व्यक्ति पनि कसोमसो गरेर हिँड्न पनि नमिल्ने खालको साँघुरो बाटो,
पुल थियो, यतापट्टि पानी, यतापट्टि पनि पानी थियो। अनि नाबालक भनेको चाहिँ टुकुन टुकुन मजाले हिँड्न सक्ने, बोल्न सक्ने, युवा अवस्थामा प्रवेश नगरेको एउटा नाबालक जस्तो एउटा व्यक्ति, मजाले हिँड्न छोरो। अनि जब त्यो बाटो आइपुग्छ, अघि हेर्छौँ, पछि हेर्छन्, हुरी बतास जस्तो, आँधी जस्तो छ। अब अगाडिपट्टि पुल मात्रै छ, अनि त्यो पुलबाट पनि साँघुरो बाटो छ, त्यहाँबाट जान पनि अब गाह्रो भइरहेको छ। त्यति नै खेर त्यो छोराले बुवालाई भन्छ, बुवा बुवा तपाईँले अहिले मैले तपाईँको हात समातेको छु, अब तपाईँले मेरो हात समातिदिनुहोस्। किन भन्दा मेरो हात कमजोर छ, मेरो हात नरम छ, मेरो हातमा त्यति ठुलो बल छैन। यदि मैले तपाईँको हात समाते भने भोलि त्यो साँघुरो बाटोबाट जाँदै गर्दा म बिच्किन सक्छु, म पल्टिन सक्छु, म लोट्न सक्छु। मेरो हात कमजोर छ, यसकारण तपाईँले नै मेरो हात समातिदिनुहोस्। किनकि तपाईँको हात अनुभवले भरिएको छ, तपाईँको हात मजबुतीले भरिएको छ। तपाईँको हातले मलाई यदि पक्रनु भयो भने निश्चय नै म चिप्लौँला, म लतारिउँला, तर पनि तपाईँको हातले मलाई समात्नु भयो भने निश्चय नै म स्थिर हुन सक्ने छु भनेर अनि त्यो छोराले बाबालाई भन्दछ। अनि बाबा पनि खुसी हुनुहुन्छ। अनि बाबाले जब त्यो पुलबाट यात्रा गरेर उनीहरू जाँदै थिए, अनि बाबाले चाहिँ अब उसको हातलाई नारीमा च्याप्प समातेर त्यो अप्ठ्यारो बाटोबाट त्यो बाबाले डोर्याउन सुरु गर्छन्। जब तिनीहरू साँघुरो बाटोबाट बडो मुस्किलले ताते ताते गरेर बडो मुस्किलले उनीहरू त्यो ठाउँबाट बाहिर निस्कन्छन् र बाहिर निस्किसकेपछि अनि अलि अगाडिपट्टि गइसकेपछि उनीहरूको यात्रा सहज बन्दै जान्छ र सानो पानी पनि पर्छ, तर ठुलो हुरी बतासहरू पनि पर्दैन। तर उनीहरूको लागि सबैभन्दा ठुलो कुरो त्यो पुलको बाटो भएर, गाह्रो बाटो भएर जाँदै गर्दाखेरि छोराले भनेको कुरालाई बाबालाई खुबै चित्त बुझ्छ। अनि वास्तवमा अहिले मैले बताएको यो घटनाले उनीहरू त्यो बाटोबाट पार भएर उनीहरू अगाडि बढे र उनीहरूको जीवनमा दुर्घटना आउन पाएन, किनकि त्यतिखेर बाउले नै उनको छोराको हात समातेको थियो। अनि म तपाईँलाई आज बताउन चाहन्छु, परमेश्वर पितालाई हामीले आज भन्न सक्नुपर्छ कि धेरै पटक हामी विश्वासको घरानामा, हामी विश्वासको जीवन जिउँदै गर्दा, इसाई जीवन जिउँदै गर्दा धेरै पटक चाहिँ मण्डलीमा मैले के भेट्टाएको छु भने परमेश्वरले उसको हात समात्नु भएको हुँदैन, तर व्यक्तिले परमेश्वरको हात समातिरहेको हुन्छ। याद गर्नुहोस्, आज म तपाईँलाई दुईटा कुरामा फरक देखाउन चाहन्छु। आज तपाईँको हातलाई परमेश्वरले समात्नु भएको छ कि तपाईँले परमेश्वरको हातलाई समात्नु भएको छ? यो दुईटा उस्ता उस्तै जस्तो सुनिने कुरामा जमिन आसमानको फरक छ। एकातर्फ छ छोराले बाउको हात समात्नु र एकातर्फ छ हामीले परमेश्वरको हात समात्नु, एकातर्फ छ परमेश्वरले नै हाम्रो हात समात्नु। यो दुईटा कुरामा जमिन आसमानको फरक म देख्दछु। अघि भर्खरै त्यो बच्चाले बाउलाई भन्दै थियो, बाबा सामान्य हिँड्दा त मैले तपाईँको हात समात्नुला, मैले हात समातेको हात चाहिँ मैले छोड्न सक्छु र तपाईँबाट म दूरी हुन सक्छु, टाढा हुन सक्छु, म हराउन सक्छु, म लोट्न सक्छु, म पछारिन सक्छु, तर तपाईँले मेरो हात समात्नु भयो भने तपाईँको हातमा मजबुती छ, तपाईँले पक्रिनु भएको हातमा म बान्ने खोल्टे हुन सक्छु, म चिप्लिन सक्छु, तर तपाईँले मेरो हात मजबुतीसँग समात्नु भएको छ भने निश्चय नै म पल्टिन पाउने छैन, म स्थिर हुनेछु भनेर त्यहाँनिर बच्चाले बाबालाई भनेको कुराले आजको खण्डमा हामी देख्छौँ बाइबलले मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर वचनले भन्दछ। मण्डलीमा धेरै पटक व्यक्तिले परमेश्वरलाई समाउने कोसिस गर्दछ, यो चाहिँ एकदमै ठुलो दुर्घटना हुन्छ। यदि हामीले परमेश्वरको हात समात्नु नराम्रो कुरा होइन प्रिय, हामीले परमेश्वरको हात समाउनु नराम्रो कुरा होइन, तर हामीले परमेश्वरको हात समात्यौँ भने हामीले हाम्रो जीवन यात्रा सरल हुँदा त हामीले परमेश्वरको हातलाई समाति राखौँला, तर जीवन सधैँ सरल मात्रै हुँदैन, जीवनमा कठिनाई र चुनौतीहरू पनि आउँछन्, हुरी बतासहरू पनि आउँछन्। ती हुरी बतासको सामना गर्दै गर्दा, विपत्ति र दुर्घटना आउँदै गर्दा हामीले परमेश्वरको हात छोडिदिन सक्छौँ र हामीले परमेश्वरको हात छोडिदियौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्ध टाढा हुन सक्छ, फेरि हाम्रो जीवनमा दुर्घटना आउन सक्छ, आपद विपद र चोट र ठक्करहरू हाम्रो जीवनमा आउन सक्छन्। आज ब्याकस्लाइड भएर गएका व्यक्तिहरूको जीवनमा पनि यही नै शिक्षा लागू हुन्छ। उनीहरूले परमेश्वरको हातलाई समात्दा हेर्दाखेरि दुईटै हात एकै ठाउँमा भएको देखिन्छ, तर अन्तर के कुरामा हुन्छ भन्दा परमेश्वरको हात मैले समातेको छु कि मेरो हात परमेश्वरले समाउनु भएको छ। तपाईँले हरेक बाबालाई बच्चालाई ताते ताते गरेको देख्नुहुन्छ, उसले आफ्नो चौराउला अथवा यो औँला दिन्छ र बच्चाले समाउँछ। बच्चाले समातेको हात चाहिँ जतिखेर पनि छुट्न सक्छ। याद गर्नुहोस्,
बच्चाको हात कच्चा हुन्छ, बच्चाको हात सधैँभरि समाउन सक्ने ताकतको हुँदैन। बच्चाले तपाईँ मेरो हात समात्यो भने बच्चाले जतिखेर पनि त्यो हात छोड्न सक्छ, तर बाउले यदि बच्चाको हात समात्यो भने त्यो बच्चा सुरक्षित हुन सक्छ। आमेन, सुरक्षित हुन सक्छ। यसकारणले आज मण्डलीमा म तपाईँलाई एउटा विश्वासद्वारा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, हामीले परमेश्वरको हात समातेका छौँ कि परमेश्वरले हामीलाई समाउनु भएको छ। यदि परमेश्वरले तपाईँ र मेरो हात, तपाईँ मेरो जीवनलाई समाउनु भएको छ भने तपाईँ लड्किन सक्नुहुन्छ, तपाईँ छड्किन सक्नुहुन्छ, तपाईँ धर्मराउन सक्नुहुन्छ, तपाईँका खुट्टा काउन सक्छन्, तपाईँ चिप्लिन सक्नुहुन्छ, तर अन्ततः परमेश्वरले समात्नु भएको कारणले गर्दा तपाईँ दुर्घटनामा पर्नमा तपाईँ जोगिनुहुन्छ। हालेलुया। यस, अब जब हामीले आफ्नो हातले परमेश्वरलाई समात्छौँ भने हामीमा आएको हुरी बतास र समस्या आउँदै गर्दा, हामी बटारिँदै गर्दा हाम्रो हात चाहिँ अकस्मात छुट्छ, किनकि हाम्रो हातमा त्यो मजबुती छैन, हाम्रो हातमा त्यो ती सक्षम हात छैन। तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जब हामीलाई समाउनुहुन्छ भने, उहाँले जब हाम्रो जीवनलाई नेतृत्व गर्नुहुन्छ भने हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। म तपाईँलाई अर्को उदाहरण पेश गर्न चाहन्छु। इजरायल देशमा भएका यहुदीहरूलाई अरब मुलका मुस्लिमहरूले कसैले पनि मन पराउँदैन। म तपाईँलाई आज बताइदिन्छु। माथि तपाईँले 41 अध्यायको माथिल्लो शीर्षकमा हेर्नुहोस्, इजरायलको सहायक भनेर लेखिएको छ। यो अध्यायको पद सबै इजरायलीहरूको लागि थियो, तर इजरायलीहरूको लागि मात्रै होइन, अब्राहमको सन्तान हामी पनि भएका छौँ। अब्राहमको सन्तान हामी भएको कारणले गर्दा हाम्रो लागि पनि यो प्रतिज्ञा हो र यो प्रतिज्ञाले मेरो जीवनमा, हाम्रो जीवनमा नि काम गर्छ। यहुदीहरू सबैको तगारोमा छन्, निशानामा छन्। यस पृथ्वीमा सबैभन्दा उत्तम जाति भनेर परमेश्वरले यहुदी जातिलाई मान्नुहुन्छ र यहुदी जातिले यस पृथ्वीमा ठुलो ठुलो भूमिका खेलेका छन्। एउटा रिसर्चले बताउँछ यस पृथ्वीमा 60% वैज्ञानिकहरू यहुदीहरू नै छन्। अमेरिकाको पेन्टागनमा, विश्वको अर्थतन्त्र सम्हाल्ने ठाउँमा पनि यहुदीहरूको नै नेतृत्व छ। परमेश्वरले यहुदीहरूलाई माया गर्नुहुन्छ, यहुदीहरूको संरक्षक नै परमेश्वर हुनुहुन्छ। र अर्कोतर्फ यहुदीहरू जति आलोचित, यहुदी जस्तो मारिएको पनि कोही पनि छैन। अब तपाईँलाई बताउँछु, जर्मनका हिटलर, एडोल्फ हिटलर, जसले च्याम्बरमा राखेर 60 लाख यहुदीलाई मारेका थिए। कति अरे? 60 लाख भनेको मान्छे। यो कथा होइन प्रिय, यो इतिहास, जिउँदो इतिहास हो। किनकि यसको पछाडि एडोल्फ हिटलरले यहुदी जातिलाई नाश गर्न खोजेको थियो। यहुदी जातिको एकजना मात्रै पनि बच्यो भने पनि ठिक हुन्न भनेर उसले उर्दी जारी गरेको थियो। इजरायलको सम्पूर्ण यहुदीलाई उसले मार्ने प्लान बनाएको थियो र 60 लाख मारेर उसले सोच्यो यहुदी जाति अब सबै नाश भएर गए। तर इजरायलीहरू, यहुदीहरू कहिले पनि नाश भएन। इजरायलीहरू मिस्र देशमा जाँदा जम्मा 70 जना गएका थिए, याकुबका सन्तान। त्यहाँबाट निस्किने बेलामा 6 लाख पुरुषहरू मात्रै संख्या लिएको छ। दिदीबहिनी र बच्चाको संख्या जोड्ने हो भने 15 लाख व्यक्ति त्यहाँबाट निस्किएका छन्। त्यहाँनिर मिस्र देशमा जाँदा पनि इजरायलीहरूलाई खेदो भयो, दासत्वमा राखियो। किन भन्दा इजरायलीहरू झन्झन बढ्दै थिए, वृद्धि हुँदै थिए, किनकि इजरायलीसँग परमेश्वर हुनुहुन्थ्यो। इजरायललाई परमेश्वरले समाउनु भएको थियो। मैले यो उदाहरण तपाईँलाई दिँदै गर्दा किन यो कुरा गर्यो भनेर तपाईँ भन्नुहुन्छ भने, परमेश्वरले इजरायलको हात समात्नु भएको थियो, परमेश्वरले इजरायलको नेतृत्व गर्नु भएको थियो, परमेश्वरले यहुदीहरूको हात समात्नु भएको कारणले गर्दा विश्वको जुनसुकै शक्ति आए तापनि यहुदीहरूलाई नाश गर्न सकेनन्, यहुदीहरूको जरो निकालेर फाल्न सकेनन्, किनकि इजरायलीहरूको, यहुदीहरूको हात परमेश्वरले समात्नु भएको थियो। यहुदीले परमेश्वरको हात समातेका थिएनन्, तर परमेश्वरले यहुदीहरूको हात समात्नु भएको थियो, जसका कारण जस्तो सुकै विषम घटना आइपरे तापनि यहुदीहरू नामेट हुन सकेनन्। हालेलुया। यसको पछाडि परमेश्वरको हात छ। तपाईँले यही खण्डमा हेर्नुहोस् न, तपाईँले यही खण्डमा हेर्नुहोस् न, 9 पदमा एकजनाले पढ्नुहोस् ल, छिट्टो गरेर 9 पद मात्रै पढ्नुहोस्। मैले पृथ्वीको अन्तदेखि समातेर ल्याए, यस, पृथ्वीको पल्लो छेउदेखि तलाई बोलाए। मैले भने
त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। ल हेर्नुहोस् यहाँनिर, तँलाई मैले पृथ्वीको अन्त्यदेखि के गरेर अरे समातेर ल्याएँ। अब्राहमको कुरा गर्दै हुनुहुन्छ उहाँले, अथवा उहाँले इजरायललाई समाउनु भएको छ बलियो गरेर इजरायललाई समाउनु भएको छ, जसका कारण जसले नाश गर्न खोजे पनि यहुदी नाश हुन सक्दैनन्। त्यसकारणले म आजको वचनबाट तपाईँलाई प्रेरणा दिन चाहन्छु, यदि तपाईँले मैले परमेश्वरलाई समात्यौँ भने हाम्रो कमजोर हात छ, हाम्रो कमजोर बुझाइ छ, हाम्रो कमजोर दिमाग छ, सानोतिनो समस्या आएपछि हामी उतार चढाव हुन्छौँ अनि हाम्रो हात चाहिँ परमेश्वरबाट छुट्न सक्छ। तर हाम्रो जीवनको, हाम्रो हातलाई, हाम्रो दाहिने हातलाई, हाम्रो जीवनलाई परमेश्वरबाट समातिएर परमेश्वरबाट नेतृत्व गर्न दियौँ भने हाम्रो जीवनमा आधी बेरी आउँछ नै, समस्या आउँछ नै। तर फरक यति हो, हामीले परमेश्वरको हात समातेका छौँ भने चुनौती र समस्या आउँदा हाम्रो हात छुट्न सक्छ, छुट्छ नै। र फरक यति नै हो कि जब परमेश्वरले हाम्रो हात समात्नु भएको छ भने चुनौती र समस्या त आउँछ, तर पनि परमेश्वरले समाउनु भएको कारणले गर्दा हामी बजारिन पुग्दैनौँ। हालेलुया, हामी बजारिन पुग्दैनौँ। आज धेरै व्यक्तिले गल्ती गरिरहेको छ कि परमेश्वरलाई समाउने कोसिस गरिरहेको छ। होइन, मिल्दैन। परमेश्वरलाई समाउने कोसिस नगर्नुहोस्, न मैले, न तपाईँले, न हामीले। परमेश्वरलाई समाउने कोसिस गर्नुहोस्, परमेश्वरलाई समाउने दिने कोसिस गर्नुहोस्। जब परमेश्वरले समाउनुहुन्छ नि तपाईँ कहीँ भाग्न सक्नुहुन्छ। जब तपाईँलाई परमेश्वरले समाउनुहुन्छ नि तपाईँ भाग्न खोजे पनि भाग्न सक्नुहुन्न, परमेश्वरलाई छोड्न खोजे पनि छोड्न सक्नुहुन्न, परमेश्वरलाई गुस्सा दिलाउन पनि सक्नुहुन्न। जे गरे पनि तपाईँ परमेश्वरकै सेरोफेरोमा घुम्नुहुन्छ, कदापि परमेश्वरलाई तपाईँले छोड्नै सक्नुहुन्न। तर तपाईँले परमेश्वरको हात छोड्नु भयो भने भर्खरै बेलुका गएर सरापिहाल्नुहुन्छ। तपाईँ कस्तो परमेश्वर, बेलुका गएर फर्काउन सुरु गरिसक्छ, त्यो तपाईँले समाते। परमेश्वरले समाउनुहुन्छ नि तपाईँलाई, दुःख आए पनि, कठिनाइ आए तापनि, चोट आए तापनि, आँसु झरे तापनि, खुट्टा कामे तापनि तपाईँ कहीँ जान सक्नुहुन्छ, तपाईँ कहीँ जान सक्नुहुन्छ, तपाईँ कहीँ जान सक्नुहुन्छ। तपाईँ उहाँको मुठीमा बस्नुहुन्छ। कल्पना गर्नु, एउटा सानो कमिला तपाईँको हातमा आयो भने, तपाईँले मुठी पार्यो भने त्यो कमिला कहीँ जान सक्छ? सक्दैन, त्यही हुन्छ त्यो। आज हामी ख्रीष्टको अधीनमा परमेश्वरको हातमा हामी आउन जरुरी छ। धेरै पहिला मैले पनि परमेश्वरलाई समाउने कोसिस गरेँ, तर त्यो चाहिँ गलत थियो। तपाईँले आजबाट परमेश्वरलाई समाउने कोसिस नगर्नुहोस्, परमेश्वरलाई समाउन दिनुहोस्। म तँलाई धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। यदि परमेश्वरले इजरायललाई नसम्हाल्नु भएको भए नि 70 एडीमा रोमी सिजर टाइटसले त्यो मन्दिर भत्काइदिएपछि कति मान्छे मारेको छ तपाईँलाई थाहा छ? यहुदीहरू 11 लाख यहुदीहरू मारेको छ। यहुदीहरू त कुकुर झैं मरेका छन्। कतिले यहुदीलाई जरै खनेर पृथ्वीबाट पल्टाउन खोजे अहिले पनि, तर यहुदीहरू नाशै हुन सक्दैनन्। किन तपाईँलाई थाहा छ? परमेश्वरले यहुदीको हात समात्नु भएको छ। यही खण्डले गर्दा हो, यही अध्यायले गर्दा हो परमेश्वरले इजरायललाई समाउनु भएको छ के यसरी। तपाईँले नेटमा गएर सर्च गरेर पढ्नुहोस्। 6 डे वार 1967 भनेर तपाईँले हान्नुभयो भने एउटा तपाईँलाई इन्टरनेटले एउटा सूचना दिन्छ। त्यतिखेर मुस्लिम कन्ट्रीहरूले इजरायललाई धावा बोले, लडाइँ गरे। 6 दिनसम्म इजरायल 20% को शक्ति थियो भने 80% शक्ति, त्योभन्दा 10औं गुणा शक्तिशाली देशले इजरायललाई एकैचोटि हमला गर्यो। तर अचम्म तरिकाले इजरायलले जित्यो। म छक्क पर्छु, इजरायलले जित्यो। ती सबै लेबनन, साइप्रस, सिरिया, साउदी अरेबिया, इजिप्ट, यी सबै राष्ट्रहरू सबै शत्रु राष्ट्र हो।
ती सबै शत्रु राष्ट्रले एकैबद्ध भएर इजरायललाई हमला गरे। त्यत्रो शक्तिशाली गोला बारुद भएको देशले पनि सामान्य देशलाई जित्न सकेन। किन थाहा छ? परमेश्वरले इजरायललाई समाउनु भएको। भनौँ न आमेन। परमेश्वरले इजरायललाई समाउनु भएको थियो। यसकारण न एडोल्फ नामेट गर्न सक्यो, न त टाइगर सी के भन्छ यो रोमको टाइटस सिजरले नै नामेट गर्न सक्यो, न त इरानका राष्ट्रपति, न त साउदी अरेबियाका, न त कुनै पनि मुस्लिम कन्ट्रीले इजरायललाई जरोबाट उक्काउन सक्दैन। किनकि इजरायलले परमेश्वरलाई समातेको छैन, परमेश्वरले इजरायललाई समाउ। यही अध्यायको कारणले हो। याद गर्नुहोस्, अहिले इजरायल एउटा यस्तो राष्ट्र भएर बसेको छ, सम्पूर्ण शत्रु नै शत्रुहरूको बिचमा बसेको छ। त्यही भएर इजरायलीहरूले यहुदीहरूले प्रत्येक घरमा आर्मी ट्रेनिङ दिन्छ। सबै आर्मी हो इजरायल। बुढो पनि आर्मी, बुढी पनि आर्मी, बच्चा बच्ची नि आर्मी। 18 वर्ष पुगेपछि सबैले आर्मी ट्रेनिङ गर्नुपर्छ। हरेकको घरको घरमा नि बङ्कर छ, हरेकको घरमा बङ्कर छ। किन थाहा छ? किनकि हामी शत्रुको बिचमा बसेका छौँ। जतिखेर पनि हामीलाई नामेट गर्न सक्छ। त्यसकारण हामी सबै तयार हुनुपर्छ। यहुदीहरूको चाहना। त्यसकारण जतिसुकै बल गरे तापनि यहुदीहरूलाई नामेट गर्न सकेन। यसको पछाडि परमेश्वरले यहाँ अध्याय भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? नडरा, म तँसित छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हो, म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु भनेर प्रभुले भन्नुभएको छ। यसकारण इजरायल नामेट हुन सक्दैन। एकपटक त इरानको राष्ट्रपतिले के भनेका थिए भने यहुदीहरूको देश इजरायल नक्साबाटै बाहिर निकालिदिनुपर्छ भनेर भनेका थिए। आज सम्पूर्ण इस्लाम यहुदीको विरुद्धमा छ। 60 लाख मरेनन् कि 11 लाख मरेनन् कि जति नै मरे तापनि यहुदीहरू नाश हुन सकेन। यहुदीहरूलाई मारेर सबै जिरो बनाउन सकेन। किनकि यहुदीहरूको हात परमेश्वरले समात्नु भएको छ। यसकारण मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवन सधैँ आराम र सजिलो हुन्छ भन्नु छैन। तर तपाईँ र म यसरी जीवन जिउँदै गर्दा यदि हामीले परमेश्वरको हात समातेका छौँ भने हामी डरलाग्दो अवस्थामा पुग्दाखेरि हामीले हात छोडिदिन सक्छौँ। किनकि हामी कमजोर छौँ संसारको लेखी। तर परमेश्वरले समाउनु भयो भने हामी बाङ्गो टेढो हुन सकौँला, चिप्लिन सकौँला, निरुत्साहित हुन सकौँला, आँसु झर्न सक्ला। तर परमेश्वरले समात्नु भयो भने हामी कहिले जान सक्दैनौँ। आज हामी भनौँ, प्रभु मेरो हात तपाईँले समाइदिनुहोस्। जसरी इजरायललाई तपाईँले आफ्नो धार्मिकताको दाहिने हातले समात्नु भएको छ, जसरी त्यो बच्चाले अघि बुद्धिमानी रूपमा भन्यो, बाबा मेरो हात समात्नुहोस्, मैले समातेको हात मैले समाते भने दुर्घटना हुन्छ, तर तपाईँले समाउनु भयो भने म सुरक्षित हुन्छु। त्यो बच्चाको बिहेभ, त्यो बानी, त्यो बेहोरा, त्यो बोली, त्यो वचनले साँच्चै नै हामीलाई प्रभावित गराउन सक्छ। आज धेरै पटक हामीले परमेश्वरलाई समाउने कोसिस गरिरहेका हुन्छौँ। पहिलो योहन्नाको पुस्तक 5 अध्यायमा तपाईँले पढ्नुभयो भने परमेश्वरलाई हामीले प्रेम गरेका होइनौँ, तर उहाँले नै हामीलाई प्रेम गर्नुहुन्छ भनेर लेखिएको छ। म तपाईँलाई एउटा खण्ड देखाउन चाहन्छु। पहिलो योहन्ना सायद 5 तिर यो पाइन्छ। म तपाईँलाई बताइदिन चाहन्छु, सायद 5 को हामी यहाँनिर हेर्छौँ 5 को 10 मा। ओके, ओके 4 को 10 पढौँ त। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति हाम्रा आफ्नो पुत्र पठाउनु भयो। यहाँनिर मैले तपाईँलाई दर्शाउन खोजेको कुरा के त भन्दा हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ के। वास्तवमा हाम्रो प्रेम त स्वार्थले भरिएको छ, अहङ्कारले भरिएको छ। यहाँ देखाउन खोजेको कुरा के छ त, हामीले उहाँलाई प्रेम गरेका होइन, तर उहाँले नै हामीलाई प्रेम गर्नुहुन्छ। त्यस्तै हामीले उहाँको हात समात्ने होइन, उहाँले नै हाम्रो हात समाउनुपर्छ, अनि मात्र हामी सुरक्षित हुन सक्छौँ। अनि मात्र हामी हरेक जीवनको मोडमा, कठिनाइमा हामी अटल हुन सक्छौँ।
त्यस कारणले गर्दा इजरायलको यो इतिहासलाई हामीले हेर्दै गर्दा इजरायललाई जति नै नाम मिठान गर्न खोजेको भए तापनि इजरायलीहरू कहिले पनि झुक्ने छैनन्, किनकि परमेश्वरले इजरायलको हात समाउनु भएको छ। हामीले परमेश्वरलाई समाउने कोसिस नगरौँ, परमेश्वरलाई नै समाउने। हामी यो खण्ड जो 41 अध्यायको खण्ड चाहिँ इजरायलीको लागि हो। अब तपाईँलाई मनमा लाग्छ फेरि इजरायलीको लागि हो भने मलाई किन भन्नु पर्यो, हाम्रो लागि हुन्न भने किन पढ्नु पर्यो? होइन, यो पनि हाम्रो। कसरी हाम्रो? किनकि हामी पनि विश्वासद्वारा अब्राहमका सन्तान कहलिएका छौँ। गलाती 3:14 यो कुरा लेखिएको छ। पढिदिनुहोस् त। हामी पनि यो पदको हकदार हुन सक्छौँ। गलाती 3:14 यो कुरो पाइन्छ। ल पढिदिनुहोस् एकजनाले। गलाती 3:14। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशीष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हो, अब्राहमको सन्तानको कुलमा हामी अन्य जाति भनेको छ है। त्यहाँ हामी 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 यहुदी होइनौँ, हामी इजरायली होइनौँ, हामी अन्य जाति नै हौ। तर हामी ख्रीष्ट येशूद्वारा हामी अब्राहमको सन्तानमा जोडिन्छौँ कलमी भएर। अनि अब हामी अब्राहमको वंशभित्र हामी ख्रीष्ट येशूले हामीलाई जोड्नु भएको छ भने यो अध्यायको बाइबलको यो सबै कुरा हाम्रो हुन्छ। त्यसकारण यो अध्याय तपाईँ अप्ठ्यारो गाह्रो अवस्थामा तपाईँ परिरहनुहुन्छ भने तपाईँले परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँले मेरो हात मेरो जीवन सञ्चालन गरिदिनुहोस्, तपाईँले नै मलाई चलाइदिनुहोस्। मैले समाते भने मैले भुल गर्न सक्छु, मैले गरेँ भने गल्ती हुन सक्छ। हामी पूर्ण छैनौँ। म तपाईँलाई अझै एउटा घटना बताउन चाहन्छु। मलाई बताउनुहोस् न, तपाईँले आफ्नो मुटु आफै चलाउनु पर्यो भने कति वर्षसम्म चलाउन सक्नुहुन्छ होला? मानौँ तपाईँको मुटु तपाईँले चलाउने हो, तपाईँको मुटुलाई तपाईँले नै चलाउनु पर्यो भने के हुन्छ होला? के हुन्छ होला भन्नुहोस् त? हामी हजारैचोटि मर्छौँ। किनकि हामी बिर्सन्छौँ। हामीले हाम्रो मुटु आफै चलाउनु पर्यो भने हामी बिर्सन्छौँ। हामी हजारचोटि मरिसक्थ्यौँ होला, किनकि हामी बिर्सन्छौँ त्यत्तिकै, हामीमा कमजोरी छ त्यत्तिकै। त्यसकारण परमेश्वरले यो मुटुलाई चलाउनको लागि हाम्रो सबकन्सियस माइन्डलाई दिनुभएको छ, अनि सबकन्सियसलाई फेरि परमेश्वरले चलाउनुहुन्छ। परमेश्वरलाई थाहा थियो भोलि यो मुटुको जिम्मा मान्छेलाई लगाइदिएको भए मान्छेले चलाला, अरू सबै मैले चलाइदिन्छु, यो मुटु चाहिँ तैँले चला भनेको भए कतिचोटि बिर्सनु त ला मैले त बिर्सनु ला भन्नु मान्छे मरिसक्छ। हामीले सञ्चालनमा कुनै पनि कुरा नेतृत्व गर्न थाल्यौँ भने त्यो भुल हुन सक्छ, दुर्घटना हुन सक्छ। हामी मानिस हौँ, हामीमा शक्तिको सीमा छ, परमेश्वरको शक्तिको सीमा छैन। त्यसकारण अदृश्य तवरबाट परमेश्वरले नै हामीलाई सञ्चालन गर्नुहुन्छ। फरक यति हो, मैले परमेश्वरलाई चलाउन खोजेको हो कि परमेश्वरले मलाई चलाउन दिएको? अलिकति फरक छ यहाँनिर। त्यसकारण धेरै विश्वासीहरूले के गरिरहेको थाहा छ? फेरि एउटा फाइदा के पनि हुँदो रहेछ भने आफैले परमेश्वरलाई समात्ने हो भने फेरि एउटा फाइदा मान्छेको जीवनमा, मेरा फाइदा पनि के भन्नु, आफूले समाइएको छ भने जतिखेर छोड्न पाइन्छ क्या। फेरि बुझ्नु भएको छ नि? आफूले समातिएको छ भने जतिखेर छोड्न पाइन्छ। बिहान समात्यो, बेलुका फुत्त छोडिदियो, फेरि भट्टीतिर छिर्यो। हामीले समात्यो भने चाहिँ के हुन्छ भने छोड्न पनि सजिलो हुन्छ। बिहानै समात्यो, दिउँसो छोडिदियो, फेरि बेलुका यसो कसैले सम्झाएपछि फेरि समात्छ, गोजा समाउँछ, फेरि चप्प समाउँछ, हप्ताभरि समाउँछ, अनि त्यहाँबाट कता कता के भन्छ छोडिदिन्छ अरे। त्यहाँबाट 3 दिनपछि कसैले पास्टरले एल्डरले भन्छ ए हो त है, फेरि च्याप्पै समाउँछ। हो, यो समाउने छोड्नेले गर्दा यो मान्छे कहिले जिन्दगीमा पाएको हुँदै हुँदैन। यो छोड्ने र समाउने खेल छोडिदिनुहोस्। निर्धक्कसँग भन्नुहोस्, प्रभु मलाई तपाईँले दोहोऱ्याउनुहोस्, आमेन। मलाई तपाईँले चलाउनुहोस्, आमेन। मलाई
उहाँलाई तपाईँले समाउनुहोस्। आमेन। यस, बल्ल आउँछ मजा। उहाँले समातेपछि चढ्नै मिल्दैन, कसै गरी चढ्नै मिल्दैन। यता गए पनि चरप्प, उता गए पनि चरप्प, पछि फर्के पनि चरप्प। तपाईँ त परमेश्वरको घेराभित्र। अनि कसरी चढ्नुहुन्छ? अनि कसरी चढ्नुहुन्छ? कसरी फुत्किनुहुन्छ उहाँको पन्जामा? तर हाम्रो विश्वासी धेरैले परमेश्वरलाई समातेर बेलुन जस्तो चप्प समातिएको छ, फुत्त छोडिदिएको छ, चप्प समातिएको छ, फुत्त छोडिदिएको छ। हो, त्यो समाउने छोड्ने खेलले गर्दा त्यो व्यक्तिको जीवन आशिषित हुन सकेको छैन, विश्वासमा बढ्न सकेको छैन, वरदान पाउन सकेको छैन, विश्वासमा अगाडि बढ्न सकेको छैन। यही समाउने छोड्ने खेलले गर्दा हो। निर्धक्क मलाई समाउन दिनुहोस्। दाउदले पनि आफ्नो जीवन प्रभुलाई चलाउन दिएका थिए। भजन संग्रह 23 मा यो कुरो पाइन्छ। परम प्रभु मेरो गोठाला हुनुहुन्छ, म जहाँ गए पनि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ भनेर कस्तो मजाले दोहोऱ्याउन दिएको छ, गोठलै गर्न दिएको हुन्छ। तर धेरै मण्डलीमा यो कमजोरी छ। हाम्रो मण्डलीमा 20% विश्वासीहरूले परमेश्वरलाई समातिरहेछ। कोही 1 वर्ष समातिरहेछ, कोही 2 वर्ष, कोही 1 हप्ता, कोही 2 दिन, कोही 5 वर्ष, फेरि पोते छोडिदिन्छ। फेरि को परमेश्वर? कस्तो परमेश्वर? कुन परमेश्वर? कहाँको परमेश्वर? कुन विश्वासी? कुन पास्टर? थाहा छैन मलाई। को त्यो? काम छैन। उसले छोड्छ उत्तिकै। हो, यो हामीले समाउने काम चाहिँ बन्द गर्नुपर्छ। परमेश्वरले इजरायललाई समाउनु भएको कारणले गर्दा 60 लाख यहुदी मारेर निवास पारेको पनि कहाँबाट उत्पन्न भयो? 11 लाख त सिजर टाइटसले मारे। कहाँबाट जन्मे? सबैभन्दा कम संख्या अहिले इजरायलीहरूकै छ। तर जतिसुकै कम संख्या भए तापनि विश्वको 4थो शक्तिशाली राष्ट्रभित्र इजरायल पर्छ। थोरै यहुदी। किन थाहा छ? यो पद यही पद हो, नडरा इजरायल, म तँसित छु, मेरो धार्मिकताको दाहिने हातले तँलाई समातेको छु। तेरो जरो उखाल्न खोज्नेले उखाल्न दे। अहिले पनि प्यालेस्टाइनले दिनमा 8-10 बम फालिरहेको छ। सारा मुस्लिमहरूको ध्यान हिन्दूमा छैन, सारा मुस्लिमहरूको ध्यान यहुदी मात्रै छ। न्युज राम्रोसँग हेर्नुहोस्। सारा मुस्लिम कन्ट्रीको ध्यान इसाईमाथि छैन, यहुदीमाथि छ। त्यो पनि यरुसलेममा। यरुसलेमको मन्दिरको पछाडि त्यसैमा झगडा हुन्छ, याद गर्नुहोस्। त्यही मन्दिरको पछाडि सारा मुस्लिम लागिरहेको छ। तर यहुदीहरूलाई नामेस पार्न सक्दैन, किनकि वचनले भन्छ म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको हातले तँलाई समातेको छु। यसकारण जसले जे भने पनि भन्न दे, जसले जे गरे पनि गर्न दे, मैले तँलाई समातेको छु। आमेन। हो, यसरी समाउन दिनुभएको छ। तपाईँले समात्न छोड्दिनुहोस्। आजबाट समाउनुहोस् प्रभुलाई। भन्नुहोस्, प्रभु तपाईँले मलाई डोर्याउनुहोस्, तपाईँले मलाई चलाउनुहोस्, तपाईँले मलाई समाउनुहोस्। यदि मैले समातेँ भने मैले छोड्न सक्छु। तर तपाईँले समाउनु भयो भने तपाईँको हात मजबुत छ, तपाईँको हात सुरक्षित हात छ। त्यसकारण म मेरो जीवन तपाईँलाई सुम्पन्छु। यदि यसो भन्नुभयो भने मात्रै हाम्रो जीवन अगाडि बढ्न सक्छ। परम प्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरो शत्रुहरूको सामुन्ने, इजरायलीको सबै शत्रुको अगाडि बिचमा बस्या छ। तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पकिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। यो चाहिँ उहाँलाई समाउन दिएपछि सुरु हुने कुरा हो। मैले धेरै वर्ष अगाडिबाट उहाँलाई समाउन दिएँ। म अहिले पनि युट्युबमा बोल्दैछु। मैले परमेश्वरलाई समाउन सक्दिनँ। मैले परमेश्वरलाई म समाउन पनि चाहदिनँ र मैले परमेश्वरलाई समाएर पनि मेरो जीवन आशिषित बन्दैन। जीवन आशिषित त्यतिखेर बन्छ, जीवन आनन्दित त्यतिखेर बन्छ, जीवन खुसी त्यतिखेर बन्छ जब
हामीलाई परमेश्वरले डोर्याउन दिन्छौँ, जब हामीलाई उहाँले समात्न दिन्छौँ, अनि मात्र हाम्रो जीवन आशिषित बन्न सक्छ। धेरै मण्डलीमा यो शिक्षा लानु परेको छ कि धेरै व्यक्तिले परमेश्वरलाई समाउने कोसिस गर्दैछ। छोडिदिनुहोस्, घरि दायाँ हातले घरि बायाँ हातले छोडिदिनुहोस्। उहाँको धार्मिकताले समाउन दिनुहोस्, उहाँको धार्मिकताको हातले डोर्याउन दिनुहोस्, उहाँको धार्मिकताको हातले हामीलाई चलाउन दिनुहोस्, अनि मात्र हाम्रो जीवन आशिषित बन्न सक्छ। हालेलुया। यस, अनि मात्र हाम्रो जीवन आशिषित बन्न सक्छ। यसकारण फेरि पनि म यशायाको यो खण्ड पढेर म अन्त गर्न चाहन्छु, किनकि यो खण्ड इजरायलको लागि हो, हामी सबैको लागि हो। र यसमा यसरी लेखिएको छ, यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। आजको वचनबाट सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।